हरिः ओम्। गीता सुगीता कर्तव्या किमन्यै शास्त्रविस्तरै या स्वयं पद्मनाभस्य मुखपद्मात् विनिसृताः। अध्यात्म सन्देश यूट्यूब चैनल में संपूर्ण दर्शक महानुभावलाई, धर्मानुरागी सज्जन महानुभावलाई म एकमुष्ट स्वागत तथा अभिनंदन गर्न चाहन्छु। तो सज्जन, यो अध्यात्म सन्देश यूट्यूब चैनल मार्फत हामी अध्यात्मका विषयमा, अध्यात्मले प्रभाव गर्ने, सन्देशहरू प्रभाव गर्ने च्यानलका रूपमा यो अध्यात्म सन्देश च्यानल स्थापित भएको छ र हामी निरन्तर गीता, श्रीमद् भगवत गीताको सत्संगबाट लाभान्वित भइरहेका छौं। यदि हजुर यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइबको छेउमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नु होला, ताकि हामीले जति भिडियोहरू लगाउँछौं, जति प्रवचनका श्रृङ्खलाहरू आउँछन्, त्यो तपाईको मोबाइलमा आफै मेसेज आओस् र हेर्न सहज होस्। र लाइक शेयर गरिदिन पनि नभुल्नु होला। सँगै मनमा लागेका कुराहरू, यी कुराहरू सुनिसकेपछि, यो प्रवचन सुनिसकेपछि मनमा लागेको कुरा कमेन्ट बक्समा गएर लेखिदिन समेत म अनुरोध गर्दछु। त सज्जन महानुभाव, श्रीमद् भगवत गीता अनन्त सम्भावनाहरूको भण्डार हो। अनन्त सम्भावनाहरू, एउटा मात्रै सम्भावना होइन, अनन्तका मुखबाट प्रकट भएको अनन्त सम्भावनाको भण्डारको रूपमा श्रीमद् भगवत गीतालाई लिन सकिन्छ। त्यसले गर्दा श्रीमद् भगवत गीताको अर्थ इदमित्थम यही हो भनेर किटान हुन सक्दैन। किटान हुने भए एउटा भाष्यले हुने थियो। अनेकन आचार्यहरूले आफ्ना आफ्ना भाष्य लेख्नु हुने थिएन। कति कुराहरूमा ऐक्यता होला, एक मत होला, कति कुराहरूमा अलग अलग मत पनि छ। चाहे जे होस्, हामी गीता ग्रन्थमा प्रवेश गर्नका लागि सहज मार्ग होस् भनेर हामी गीताको माध्यमले सत्संगबाट लाभान्वित भइरहेका छौं। हामीले कर्मयोगको विषयमा श्रवण गर्यौं। कुनै काम गर्दा पनि ईश्वरसँग जोडिएर, ईश्वरसँग सम्बन्ध राखेर सेवाभावले कर्म गर्नुको नाम कर्मयोग हो। कर्मयोगलाई त कर्मजम बुद्धियुक्ता हि फलम त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ता पदम गच्छन्त्यनामयम्। जुन कर्मयोग कर्मबाट प्राप्त हुने फलको तृष्णा नराखिकन कर्म गर्नाले जन्म र जन्म रूपी बन्धनबाट मुक्त भएर भगवत गतिलाई प्राप्त गर्दछ। यसको धेरै लामो चर्चा छ। सबै चर्चा यसरी सम्भव नहुने भएकाले गर्दा मैले विशेष विशेष ठाउँका जीवन उपयोगी कुराहरूलाई हजुर समक्ष पुर्याउने प्रयास गरेको छु। आज म यस्तो विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। स्थितप्रज्ञ भनेर गीतामा भनिन्छ। जुन आफ्नो प्राज्ञ, आफूसँग भएको चेतना, दिव्य चेतनामा बाँच्ने व्यक्तिहरू कस्ता हुन्छन्? स्थितप्रज्ञ भनेको दिव्य चेतना हो सज्जन। दिव्य चेतनामा बाँच्ने व्यक्तिहरू कसलाई भनिन्छ? मुनि भनेको कस्तो हुन्छ? अर्थात् साधु सन्त हामी जसलाई भन्छौँ, ऋषि मुनि। मुनिको परिभाषा के हो? अनि मान्छेको इच्छा पूरा गर्ने कि आवश्यकता परिपूर्ति गर्ने भन्ने विषयलाई म चर्चा गर्न गइरहेको छु। सज्जन, अर्जुनले जिज्ञासा गरेका छन्, प्रजाहाति जुन स्थितप्रज्ञस्य का भाषा, दिव्य चेतनामा रहेका व्यक्तिहरू, दैवी चेतनामा रहेका व्यक्तिहरू अर्थात् स्थितप्रज्ञ व्यक्तिहरू कस्तो बोल्छन्? उनीहरूको स्वभाव कस्तो हुन्छ? स्थितधि किम प्रभाषेत, उनीहरूको भाषा कस्तो हुन्छ? अनि व्यवहार समग्र कस्तो हुन्छ? कस्तो व्यक्तिलाई स्थितप्रज्ञ भन्न सकिन्छ? सोध्नुहुन्छ। यतिखेर भगवान श्रीकृष्णले दुईटा श्लोकमा सुन्दर यहाँ भावलाई प्रभाव गर्नुभएको छ। अरू पनि स्थिर प्रज्ञा भएका व्यक्तिहरूका परिभाषाहरू धेरै छन्। म दुईटा श्लोकको मात्र आज व्याख्या गर्दछु। प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदोच्यते।
प्रजहाति यदा कामान। हेर्नुहोस्, त्यस्तो व्यक्तिलाई स्थितप्रज्ञ भनिन्छ। दैवी चेतनामा रहेका व्यक्तिहरू त्यस्ता व्यक्तिहरू रहन सक्दछन्, अर्थात् उदात्त चेतनामा चिन्तनमा भएका व्यक्तिहरू। जो प्रजहाति यदा कामान, जब सम्पूर्ण कामनाहरूलाई त्याग गरिदिन्छन्। कामना भनेका चाहनाहरू हुन्, कामना भनेका इच्छाहरू हुन्। इन्द्रियका तृप्तिका लागि उठ्ने जति पनि सबै किसिमका इच्छाहरूलाई त्याग गर्ने ती स्थितप्रज्ञ हुन्, दैवी चेतनामा रहनेवाला व्यक्तिहरू हुन्। जो इन्द्रियका, यहाँनिर भन्नुभएको छ सर्वान मनोगतान कामान प्रजहाति, उहाक त्यागे, त्याग गर्नु। मनमा उठ्ने सम्पूर्ण इच्छाहरूलाई त्याग गर्न सक्ने व्यक्तिहरू। सज्जन, हाम्रो मनमा इच्छा प्रकट हुन्छ। मनोगतान, मनमा इच्छा हुने होइन, मनमा इच्छा आउने जाने व्यभिचरण हुने भइरहन्छ, आउने जाने क्रम रहिरहन्छ मन। त्यही भएर हाम्रो मनमा एकै प्रकारको इच्छा हुँदैन। हिजोको इच्छा अलगै, आजको इच्छा अलगै, अहिले एकैछिनमा इच्छा बदलिन्छ। यति छिटो बिजुली चम्किए जस्तो हाम्रो मनमा इच्छाहरू आउँछन्। जुन इच्छाहरू प्रबल इच्छा बन्न सक्छन्, ती इच्छाहरूका पछाडि हामीलाई दौडाउने गर्छ। जसरी मनमा इच्छा, सबैभन्दा पहिले मनमा इच्छा आउँदा मनोगतान भनेको मनसी गच्छति ती मनोगतः, तान मनोगतान, मनमा गम्भीरतो, जाने आउने, गतिशील। अहिले एउटा इच्छा प्रकट भयो, फेरि अलि भरे अर्को इच्छा प्रकट भयो, अनि फेरि अर्को इच्छा प्रकट भयो। कुनै पनि इच्छाले जब आकार लिँदैन त्यति बेरसम्म हामी इच्छा प्रकट भएकै थाहा पाउँदैन। कैयौँ इच्छाहरू हुन्छन्, तर कुनै कुनै इच्छाले आकार लिन्छ। त्यसपछि बुद्धि प्रेरित हुन्छ। बुद्धि प्रेरित भएपछि मनले प्रेरणा गर्छ इन्द्रियहरूलाई, इन्द्रियले बुद्धिलाई गजगचाउँछ। बुद्धि सहित व्यक्ति त्यो इच्छाको पछाडि दौडन्छ। र संसारमा इच्छाहरू कहिल्यै पनि पुरा गर्न सकिँदैन। त्यही भएर इच्छालाई प्रजहाति, प्रकर्षेण जहाति, पूर्णतया त्याग गर्नुपर्छ। संसारमा हेर्नुहोस्, त्यो त एउटा स्थितप्रज्ञको भाषा भए पनि हामीले व्यावहारिक रूपमा, सामाजिक रूपमा र हाम्रो व्यवहार सम्बद्ध रूपमा यसलाई घटाउँदाखेरि हामीले मनका इच्छाहरू पुरा गर्नपट्टि लाग्यौँ भने हामी कहिल्यै सफल हुँदैनौँ। हेर्नुहोस्, किनभने मनले के इच्छा गर्छ? मनले मेरो सबैभन्दा ठुलो घर होस् भन्ने इच्छा गर्छ। घर सबैभन्दा ठुलो बनाएपछि खुसी हुन्छ मन भन्दा होइन, मनले त अर्कै इच्छा गर्छ। अब राम्रो गाडी होस्, अनि राम्रो गाडी भइसकेपछि पुग्यो? पुग्दैन। त्यहाँदेखि हेलिकप्टर चाहिन्छ, घर त माथि हेलिप्याड राख्ने ठाउँै भएन छ, छतमा, त्यतापट्टि जान थाल्छ। हेर्नुहोस्, के भन्नुहुन्छ? यो मनको इच्छा कहिल्यै परिपूर्ति हुन सक्दैन। एकजना कवि भरतराज पन्त नाम गरेका कवि सन्तुष्टि नामक आफ्नो कवितामा लेख्नुहुन्छ, सीमा विलासको छैन, स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। सीमा विलासको छैन, संसारमा विलासिताको सीमा हुँदैन। विलासिता कतिसम्म विलासितामा रमाउने? विलासिता त बढ्दै बढ्दै जान्छ, कहिल्यै पुरा हुँदैन। यो मनको इच्छा हो, कहिल्यै पुरा हुँदैन। एउटा इच्छा आउँछ, केही नहुँदाखेरि कमसेकम गोजीमा यसो 1000 रुपियाँ भए हुन्थ्यो, 100 भए हुन्थ्यो, केही नहुनेले 100 हुनेले 1000 भए हुन्थ्यो, 1000 हुनेले 10,000 भए हुन्थ्यो, 10,000 हुनाले 1 लाख भए हुन्थ्यो। यसलाई हिन्दीमा 99 का चक्कर भनिन्छ सज्जन। 99 भनेको 99, 1 नपुगे जस्तो हुन्छ जहिले। 1 पुगे त 100 भइहाल्थ्यो, यति त हो नपुगेको जस्तो हो। 100 पुग्ने बित्तिकै फेरि अर्को 99, 149, फेरि अलिकति पुगेन, अलिकति जोड्यो। जोड्दा जोड्दै मानवले छोड्ने समय आउँछ। त्यहाँबाट उसले दैवी चेतना प्रतिपट्टि आफ्नो मस्तिष्क लानै पाउँदैन। त्यही भएर सीमा विलासको छैन, विलासिताको कुनै सीमा छैन। स्वाद छैन गिलासको, गिलासको स्वाद छैन। अहिले राम्रो गिलासमा हामी पानी पिउँछौँ, सिसाका, काँचका, विभिन्न फुलबुट्टा हानेका प्लेट गिलास हामीले खाने। समाजमा अहिले त्यस्तो बनिसक्यो। तर सज्जन, कुनै पनि प्लेट जस्तो बुट्टा हानेको भए पनि त्यसको स्वाद छैन। स्वाद त खाद्यान्नको हुन्छ, स्वाद त पेय पदार्थको हुन्छ।
त्यसले गर्दा विलासिताको सीमा छैन। संसारमा त खाँचो छ एउटै मात्र, मित्रताको मिजासको। मित्रता र मिजासिलोपनको खाँचो छ, सबै चिज राम्रा हुन्छन् भनेर यी कवि भन्नुहुन्छ। मैले यो प्रसङ्ग मिल्ने भएकाले यो पद्यसँग जोडेँ। प्रजहाति यदा कामान सर्वान पार्थ मनोगतान, सर्वान मनोगतान कामान यदा प्रजहाति। जो व्यक्ति सम्पूर्ण मनमा भएका कामनालाई छोड्दछ, कामना भनेको चाहना, इच्छा, जुन इच्छा छ, जन इच्छा पुरा गर्न नसकिने भएकाले गर्दा आवश्यकता पुरा गर्नुपर्छ। त्यसलाई इच्छा चाहिँ पुरै नगर्ने भन्दा होइन, आवश्यकता पुरा गर्ने। आफ्नो शरीर संरक्षण गर्न घर चाहिन्छ, हावा, असिना, पानी, वर्षा, प्रचण्ड घामबाट बस्नलाई घर चाहिन्छ, यो आवश्यकता हो। तर त्यहाँभन्दा माथिको विलासिता, सामान्य यसो एउटा कपडा पक्रियो, त्योभन्दा सुन्दर कपडा अर्को देखिन्छ। आवश्यकता शरीर ढाक्नु, तर कति महँगो कसरी लगायो भन्ने कुरा चाहिँ विलासिता हो। त्यही भएर शरीरका लागि आवश्यकता परेका चिजहरू व्यक्ति परिपूर्ति गर्ने दिशामा गयो भने सुखी बन्छ। त्यो सन्त जीवन हो, त्यो स्वच्छ जीवन हो। त्यो अरूसँग प्रतिस्पर्धा, आफ्नो शरीर ढाक्न अरूसँग प्रतिस्पर्धा किन? त्यसले गर्दा मनोगतान कामान, मनका इच्छाहरूलाई त्याग गर्न सक्दछ जसले, जुन मानवले मनमा भएका ती विषय वासनाहरूलाई त्याग गर्न सक्यो भने के हुन्छ फरक भन्दा ऊ आत्मन्येवात्मना तुष्ट। जब आफू आफैमा सन्तुष्ट हुन थाल्छ, आफै खुसी हुन थाल्छ। हामीलाई संसारमा आफै खुसी त हामीले हुनै जानेका छैनौँ। आफै एक्लै कोही खुसी हुन सक्छ? हामीलाई अर्को भइदिएर खुसी हुने, श्रीमानलाई श्रीमती भएर, श्रीमतीलाई श्रीमान भएर, छोराछोरी भएर, बाबाआमालाई पितामाता भएर, हामीलाई खाने राम्रो चिज अगाडि आएर हामी खुसी, राम्रो घर, अर्को चिजले हामीलाई खुसी दिइरहेको छ। यो बहिरङ्ग यात्रा हो। हामी संसारमा सबै बहिरङ्ग यात्रामा दौडिरहेका छौँ। किनकि कुनै चिज पाएर हामी खुसी हुने, आफै अन्तर हृदयमा जब व्यक्ति खुसी हुन थाल्दछ, त्यस पछाडि त्यो अन्तर हृदयमा स्वयं खुसी हुन थाल्नु भनेको अन्तरङ्ग यात्रा हो। त्यो अन्तरङ्ग यात्राको कुरा गर्दै हुनुहुन्छ। संसारमा 95% बहिरङ्ग यात्रा हुन्छ, 5% मात्रै अन्तरङ्ग यात्रा। ती 5% का अन्तरङ्ग यात्रीहरू नि ज्ञानीहरू हुन्, स्थितप्रज्ञहरू हुन्, ती सन्तहरू हुन्, ती दैवी चेतनामा बाँच्ने व्यक्तिहरू हुन्, जो 5% अन्तरङ्ग यात्रालाई तय गर्दछ। त्यही भएर आत्मन्येवात्मना तुष्ट, आत्मना एव तुष्ट। आफूमा आफै सन्तुष्ट जब हुन थाल्दछ, त्यसलाई स्थितप्रज्ञस्तदुच्यते, त्यसलाई स्थितप्रज्ञ भनिन्छ। अरूलाई भेटेर खुसी हुने, हामी के भन्छौँ? तपाईँसँग भेट भयो हजुर, मलाई खुसी लागेको छ, फलानु चिज पाएँ मैले त्यही भएर मलाई खुसी लागेको छ, मैले यस्तो चिज पाएँ त्यही भएर खुसी लागेको छ। यो बहिरङ्ग यात्रा हो। गीताले बहिरङ्ग यात्रा भन्दा पनि अन्तरङ्ग यात्रा, आफैमा आफै खुसी हुन सिक। आफैमा आफै खुसी हो। कतिखेर व्यक्ति खुसी हुन्छ? मनका इच्छाहरू परिपूर्ति गर्ने दिशामा नगएर केवल शरीरका आवश्यकता पूरा गर्दै गयो भने व्यक्ति आत्मना तुष्ट भवति, आफूमा आफै तुष्ट हुन थाल्छ। त्यो अवस्था रे स्थितप्रज्ञको अवस्था हो। यो स्थितप्रज्ञ कसलाई भनिन्छ भन्दा यही व्यक्तिलाई भनिन्छ जोसँग मनमा आउने जाने, मनका तरङ्गका रूपमा आएका इच्छाहरूलाई पूरा गर्नका लागि नतड्पिनेवाला व्यक्ति नै, नतड्पिने त्यस्ता सबै मनका उद्वेलित तरङ्गहरूलाई त्याग गरेर अनि आफूमा आफै सन्तुष्ट हुने व्यक्तिलाई स्थितप्रज्ञ भनिएको छ। यसपछि व्यक्ति, बुद्धिमानी व्यक्तिले इच्छा पूरा होइन, मनका इच्छाहरू पूरा होइन, शरीरको आवश्यकता पूरा गर्नुपर्छ। अब मुनि कसलाई भनिन्छ? अर्को पद्यमा मुनिको परिभाषा दिनुहुन्छ। दुःखेष्वनुद्विग्न मनः सुखेषु विगतस्प्रियः वीतरागभय क्रोधः स्थितधीर्मुनिरुच्यते। वीतरागभय क्रोध स्थितधीर्मुनिरुच्यते।
सजन दुखेषु अनुद्विग्न बना। यो अत्यन्त सुन्दा पनि त्यति धेरै नबुझ्न सकिन्छ, तर म संवेद्य सर्वसंवेद्य रूपमा भनिरहेको छु, सबैले बुझ्ने भाषामा। दुःखमा अनुद्विग्न, मनमा उद्वेलितता नहोस्, दुःखमा मनमा व्याकुलता भएन नहोस्। जो व्यक्ति स्थितप्रज्ञ छ, जो व्यक्ति कर्मयोगबाट सिद्ध अवस्थाबाट हुँदै स्थितप्रज्ञको बाटो हुँदै हुँदै आउँदैछ, दुःखमा मन व्याकुल नहुने, मन आकुल व्याकुल नहुने। दुःख भयो, दुःख पनि ठिकै छ, भोग्नै छ, दुःख भोगौँ। जति दुःख परे पनि दुःखलाई सहन सक्ने। अनुद्विग्न बना, यहाँनिर दुःख शब्दको बहुवचन प्रयोग गरिएको छ। दुःखे भनेको छैन, दुःखेषु, किनकि संसारमा एउटै मात्र दुःखहरू छैनन्। यो दुःख त आद्यगुरु शङ्कराचार्य शाङ्कर भाष्य, गीताको शाङ्कर भाष्यमा के भन्नुहुन्छ? त्रिविध तापेषु अनुद्विग्न मनाः। तीनटा तापहरू, आध्यात्मिक, आदिदैविक, आदिभौतिक, यी तीनटा तापहरूबाट हामी दुःखी छौँ। मनमा आउने असन्तुष्टता, यो दुःखबाट पनि उद्वेलित हुँदैन, व्याकुल हुँदैन, छटपटाउँदैन। व्यावहारिक दुःख अनि आफ्ना आवश्यकताका दुःखहरू, अरू इन्द्रियजन्य पीडाका दुःखहरू, किनकि अघि नै कामना त त्याग गरिसकेका छ। जब व्यक्ति दुःखी हुँदैन, कुनै कस्तै दुःखबाट पनि व्याकुल हुँदैन। संसारमा दुःखको कारण नै उद्विग्न मन हो भनेर एकादश स्कन्द श्रीमद् भागवत महापुराणको एकादश स्कन्दको दोस्रो अध्यायमा योगेश्वर, कवि नाम गरेका योगेश्वरले भागवत धर्मको लक्षणमा बताउनु भएको छ। उद्विग्न बुद्धेर सदात्म भावात्। मान्छे संसारमा दुःखी किन भएको? बुद्धिको व्याकुलताले गर्दा, इच्छा पूरा गर्न दौडिनाले गर्दा। किनकि मनमा त इच्छा कति आउँछन्, एउटै इच्छा पूरा गर्न भनेर दौडिएको मनमा हजारौँ इच्छा आइसकेका हुन्छन्। त्यो पूरा गरेर आउँदा त इच्छाहरू हजारौँ आइसकेका छन्, कति गइ पनि सके, कति थाहै पाइएन आएर गएको। त्यही भएर ती मनका इच्छाहरू पूरा गर्न नसक्नाले गर्दा व्यक्ति दुःखी भएको। अनि उद्विग्न बुद्धि, बुद्धिको व्याकुलता के? सामाजिक एक प्रकारको अस्वस्थ प्रतिस्पर्धा। कस्तो प्रतिस्पर्धा? कसैले आफूभन्दा केही प्रगति गर्यो भने खुसी हुनै सक्दैन, व्यक्ति दुःखी भइराखेको हुन्छ। आफूले साइकल कुदाउँदै गर्दा पर्तिरको छिमेकी हिजो आफूभन्दा दुःखीले मोटरसाइकल किन्यो भने खुसी हुन्छ, कोही खुसी हुँदैन। मुखले बधाई छ भने पनि भित्र कुँडिराखेको हुन्छ, हेत्तेरी मैले चाहिँ कति गर्दा पनि साइकलबाट माथि उक्सिन सकिनँ, उसले त मोटरसाइकल किनिसक्यो। व्यक्ति अर्काको प्रगतिमा बधाई दिइरहँदा मन कुँडिरहेको हुन्छ। र हरेक व्यक्तिले, सांसारिक व्यक्तिले कुनै पनि सहयोग गर्दा, उपाय बताउँदा आफूभन्दा माथि जाने उपाय बताउन सक्दैन, किनकि उसको क्षमताले त ऊ त्यो ठाउँमा बसेको हुन्छ। त्यो क्षमताभन्दा बाहिरको उसले उपदेश दिन सक्दैन, बाहिरको उसले पथ प्रदर्शन गर्न सक्दैन। त्यसले गर्दा उद्विग्न बुद्धेः, बुद्धिको उद्विग्नता, बुद्धिको व्याकुलता, छटपटाहट, अभावको तृष्णा, प्रभावको तृष्णा, अनि अरू कैयौँ कुराहरूका तृष्णा, यस्ता दुःखहरूद्वारा अनुद्विग्न मनाः, मन व्याकुल नहुने अवस्था छ जसको। यस्ता व्यक्ति हुन्छन् मुनि जसमा चाहिँ मन व्याकुल हुँदैन कुनै पनि दुःखले। अर्को सुखेषु विगतस्प्रिया। हाम्रो त बानी के हुन्छ? सुख भयो भने हामी अरू सबैलाई चिड्याउन थाल्छौँ, थाहै नपाई चिड्याउन थाल्छौँ। त्यो सुखमा विगतस्प्रिया, प्रिया निस्किएर गएको। विगताः स्प्रियाः इच्छा यस्मात् शरीरात्, अर्थात् यस्मात् मनसः, जुन मनदेखि इच्छा निस्किएर गयो, अर्थात् इच्छाका तरङ्गहरूले मनलाई तरङ्गित, उद्वेलित बनाउँदैन। त्यो व्यक्ति के हो? मुनि हो, मननशील व्यक्ति हो। ती मुनि हुन्। दुःखमा नआत्तियोस्, दुःखमा पीडित नबनोस्, दुःखले व्यक्तिलाई व्याकुलता नछाओस्, सुखले व्यक्तिको मन नबतासियोस्। सुखले बतासिन्छ हाम्रो मन। र यो सुख दुःखको कुनै पनि दुईटै अवस्थामा समभाव आओस्, सिद्ध सिद्धियो समोभूत्वा।
कर्मयोगको लक्षण पनि हो यो। कर्मयोगकै सन्दर्भमा यी पद्यहरू भनिँदैछन्। र यस पछाडि संसारमा वीत राग भय क्रोधः, जो व्यक्तिका बीताः राग भय क्रोधाः विगताः जसदेखि विशेष इताः गतौ, विशेष तरिकाले निस्किएर गएका, जोसँग राग पनि छैन, भय पनि छैन, क्रोध पनि छैन। हामीलाई हरेक कुराको राग हुन्छ। राग भनेको रञ्जन हो, आसक्ति हो। मनमा अत्यन्त हेर्नुहोस्, यी मिल्दाजुल्दा शब्दहरूले हामीलाई भुल्याइरहेको हुन्छ। वासना, आसक्ति, कामना अनि आशा, यी चारवटा शब्द एउटै मनका हो। यी चारवटा, वासना भनेको के हो भन्दा अन्तःकरणमा जन्म जन्मान्तरको प्रभावले हामीमा दबिएर पूर्ण हुन नसकेका इच्छाका गहिरा प्रभावहरू, जन्म जन्मान्तरका प्रभावहरू चाहिँ हाम्रो अन्तर्हृदयमा ती प्रभावहरू बसेका हुन्छन्। त्यसको नाम हो वासना। वासनाको तहमा हामी मनभित्र भएका वासनाहरूलाई बुझ्न सक्दैनौँ। किन बुझ्न सक्दैनौँ? इन्द्रियका वासनाहरूलाई बुझ्न सक्दैनौँ, किन इन्द्रियको राजा त मन हो। त्यसले गर्दाखेरि मनभित्रका वासनाहरू त्यो हामी बुझ्न सक्दैनौँ। त्यो जब वासनाले मूर्त स्वरूप लिन्छ त्यसपछि मात्रै हामी थाहा पाउँछौँ, ओहो वासना रहेछ। भोगको इच्छा, हरेक सुख भोगको इच्छा, इन्द्रिय तृप्तिको इच्छा, यी वासनाहरू अन्तर्हृदयमा हुन्जेल हामी थाहा पाउँदैनौँ। वासनाको रूपमा रहन्जेल पहिचान गर्न सकिँदैन। त्यो मननशील व्यक्तिले मात्रै पहिचान गर्न सक्छ सज्जन। त्यो वासनाले मूर्त स्वरूप लिएपछि हामी ओहो वासना पो रहेछ। त्यही भएर व्यक्ति अभद्र कार्यहरू गर्छ, हिंसक कार्यहरू गर्छ, चोरी गर्छ, डकैती गर्छ, अनि लाचारी काम गर्छ, बेइज्जती काम गर्छ। त्यो कारण के हो भन्दा वासनाभित्र भरिएको हुन्छ। अघि वासनाले मूर्त रूप लिउन्जेल थाहै पाएको हुँदैन। वासनाले मूर्त रूप लिइसकेपछि थाहा पाउनाले विद्वानहरू पनि कति आफ्नो ठाउँबाट पतित हुनुको कारण त्यो हो। जान्ने व्यक्ति, संस्कारवान व्यक्तिहरू पनि आफ्नो ठाउँबाट चिप्लिनुको कारण त्यो हो। नराम्रा कृत्यहरू गर्नुको कारण त्यो हो। गलत वासना भरिएका व्यक्तिहरूले ठुल्ठुला पद प्रतिष्ठाहरू पाएपछि वासनाले मूर्त रूप नलिउन्जेल उनी जन्म जन्मान्तरको संस्कारले थाहा पाउँदैनन्। त्यही भएर भ्रष्टाचार गर्नुको कारण त्यो हो, बलात्कार हुनुको कारण त्यो हो। हिंसा, हत्या, चोरी, डकैती सबै वासनाका संस्कारका कारणले गर्दा हो। संस्कारले वासना अलिअलि रूपान्तरित हुन्छ। आजको भोलि हुन्छ, भोलिको पर्सि, यो जन्मको अर्को जन्म। सजन यही वासना अन्तःकरणबाट बाहिर निस्किएर प्रियजनसँग जब वासना उद्वेलित हुन थाल्छ, छुन थाल्छ, मेरो यो प्रियजन हो, यो मेरो छोरो हो, यो मेरी छोरी हुन्, यी मेरी श्रीमती हुन्, यो मेरो आफन्त हो, यिनीहरूको राम्रो होस्, तिनीहरूप्रतिको मोह, अतिशय मोहको नाम हो आसक्ति। आसक्ति वस्तु, व्यक्ति, कुनै पनि सरसामान आदिमा आसक्ति हुन्छ। त्यो आसक्तिका कारणले गर्दा के गर्छ व्यक्तिलाई अतिशय ठुलो सांसारिक बन्धनमा राख्छ। भन्नुको तात्पर्य, मेरा छोराछोरीले धेरै पढुन्, मेरो छोराछोरी जतिको राम्रो कोही पनि नबनोस्, राम्रो बनोस् मात्रै होइन यता निषेध पनि गरिराखेको छ। मेरा जतिका चाहिँ अरू नबनुन् भन्ने बित्तिकै आफ्नो राम्रो बनोस् मात्रै भनिएन, आफ्नो बनोस् नबनोस् अर्को नबनोस्। त्यही भएर व्यक्तिले हत्या, हिंसा, चोरी, डकैती त्यही कारणले गर्छ। म धनी बनौँ भन्ने चाहना हुँदैन व्यक्तिमा, म भन्दा धनी अर्को नबनोस्। कस्तो गलत खालको सोच छ। विचार गर्नुहोस् त, एकपल्ट आँखा चिम्लिएर विचार गर्नुहोस् त। म भन्दा धनी अर्को नबनोस्, म धनी बनाऊँ, म सुखी बनाऊँ, यो त स्वाभाविक आफ्नो इच्छा भयो। यो कामनातिर जान्छ, चाहनातिर। तर चाहनाभन्दा तलको आसक्ति, म भन्दा अर्को नबनोस् भन्ने बित्तिकै आफू अघि बढ्नुभन्दा अघि बढेकालाई छिर्के लगाउनु। निर्मत्सराणाम सताम। त्यही भएर भागवत निर्मत्सरः मत्तः अग्रे सरतीति इति भावरहितः, मदेखि अगाडि बढ्यो भनेर छिर्के लगाउने प्रवृत्ति नभएका व्यक्तिहरू भागवतका अधिकारी हुन् भनेर
वेदव्यासजीले श्रीमद् भागवत महापुराणको पहिलो सुरुको दोस्रो श्लोकमा भन्नुभयो। त्यही भएर आसक्ति प्रियजनमा हुन्छ, राम्रो होस्, खाली राम्रो होस्, खाली राम्रो होस्, फल्नु मेरोभन्दा राम्रो अर्काको नहोस्, निषेध परक सोचले गर्दा व्यक्ति व्यामोहित बन्छ। मनमा अघिको जुन उद्विग्नता हो त्यो उद्विग्नता यसले जन्माउने गर्छ। र प्रियजनमा आसक्ति, अन्तःकरणमा वासना, वासनाले मूर्त रूप लिएपछि मात्र वासना भन्ने कुरा थाहा हुन जान्छ। आफ्ना प्रियजनहरूमा आसक्ति, प्रिय वस्तुहरूमा आसक्ति, अनि आफूलाई हरेक चिज प्राप्त गर्नका लागि मलाई यो चिज प्राप्त होस्, यो चाहना, यो मनको गहन थाहै नपाइने अवस्थाको एक प्रकारको वस्तुको नाम हो वासना। प्रियजनसँग खनिने एक प्रकारको मनको उद्वेलित अवस्थाको नाम हो आसक्ति। म प्राप्त गरौँ, यो चिज, राम्रो चिज प्राप्त गरौँ, केही कुरा आफूलाई किन्ने इच्छा भयो, ल्याउने इच्छा भयो, त्यो चाहना। घर राम्रो बनाऊ, मेरा सबै सामग्रीहरू राम्रा हुन्, मेरो व्यवस्था राम्रो होस्, यो चाहना। यो मनको बहिरङ्ग अवस्था हो चाहना। र यो चाहनासँग मन दौडिन्छ। यो चाहना इच्छा भन्ने पनि हुन्छ चाहनालाई। कामना, कमुकान्तौ, चाहना, कामना, इच्छा, यी उस्तै उस्तै शब्दहरू। यद्यपि शब्दको गहन अर्थ अलग अलग भए पनि यिनीहरूको अवस्था सँगसँगै यिनीहरू दौडिन्छन्। र कामना पूर्तिका सम्भावनातिर उन्मुख रहनुको नाम हो आशा। मेरो कामना परिपूर्ति गर्छु, यसबाट मेरो चाहना पुरा गर्छु, मेरो इच्छा पुरा गर्छु भन्ने पर्खाइको नाम हो आशा। अब यो चिज चाहिँ प्राप्त होला। यो आशा भनेको आसमन्तास्यति खण्डयति सकलान व्यापारान या सा आशा। जसले आसमन्तात लामो समयसम्मका अरू चिन्तनहरूलाई बाँचिदिने काम गर्छ। आशा, यस्तो होला अनि खाउँला, यस्तो होला अनि लाउँला, आशा भोलि धनी बनिएला, भोलि यस्तो होइएला, यो आशा। यो आशा धेरै आशा प्रबल भयो भने व्यक्तिको वर्तमान रहँदैन। खाली भोलि भोलि, आशा वर्तमानमा हुँदैन, आशा भविष्यमा हुन्छ। त्यही भएर सज्जन, धेरै आशा, आशा ही परमम दुःखम नैराश्यम परमम सुखम। भागवतमा आशा, धेरै आशा गरेर बस्यो भने त्यो दुःखी हुन्छ, नैराश्यतामा सुखी हुन्छ भनेको भोलिको धेरै आशा भन्दा आजै गरिहाल, कामहरू गर्दै जाऊ, कर्म गरेपछि फल प्राप्त हुन्छ। यो कर्मयोगको एउटा विशेषता पनि हो। त्यसले गर्दा रागले सज्जन, राग भनेको कुनै पदार्थ प्राप्तिको चाहना हो। यो रागले, यो चाहना, यो वासना, आसक्ति, कामना, चाहना, आशा, यी चिजहरूले मनलाई रञ्जन गर्नु, रञ्जित गर्नु, रङ्ग्याउनु, त्यसको नाम हो राग। रागलाई सामान्य प्रेमको अर्थमा पनि कहीँ कहीँ अर्थ गरिएको हुन्छ, तर राग चाहिँ रञ्जन गर्नुको नाम राग हो, रङ्गिनुको नाम राग हो। सेतो कपडा रातो कुनै पनि रङमा चोब्यो रातै बनिदिन्छ, कालोमा चोब्यो कालै हुन्छ। यी हाम्रा वासना, मैले भनेका वासना, आसक्ति, कामना अनि आशा जस्ता रङका छन्, त्यही अनुसारको मन रञ्जित हुन्छ, एकाकार हुन्छ। अनि राग अनि क्रोध, भय भनेको रागले कुनै पनि चिजमा अतिशय रञ्जित भयो, अलिअलि बटुल्यो पनि। त्यो भौतिक पदार्थ, संसारका हरेक चिजहरू, राम्रो घर बनाएपछि भय हुन थाल्छ। घर नसिद्धिउन्जेलसम्म मनले चाहेको थियो घर भइदिए हुन्थ्यो, अर्थात् गाडी नहुन्जेलसम्म मनले चाहेको थियो गाडी भइदिए हुन्थ्यो। सन्तति नजन्मिउन्जेलसम्म मनले चाहेको थियो राम्रो सन्तति, छोराछोरी भइदिए हुन्थ्यो। तर भइसक्दा के हुन्छ भन्दा भय प्रारम्भ हुन्छ। कस्तो भय भन्दाखेरि, भय हुन्छ घर बनिसक्दाखेरि एउटा सुर पकलक्क भत्किन थाल्छ, धारा बिग्रिन थाल्छ, घरको कुनै आकार प्रकार अलिअलि बिग्रिन थाल्छ। अब मनमा भय हुन्छ, यता छोयो भने भत्किने हो कि, उता के गर्यो भने भत्किने हो कि। गाडी किन्यो 2-4 दिनमा, 2-4 दिन त मस्तसँगले पुछी चलायो,
2-4 दिनमा पुस्नै बन्द हुन्छ। कहीँ ठोक्यो ओहो बिग्रिने भयो, कसैले लग्यो बिगार्ने भयो, भयै भयो। पहिले नउन्जेलसम्म अभिलाषा भयो, मन रञ्जित भयो। मन रञ्जित भएपछि मन अनुसार बुद्धि शरीरका इन्द्रियहरू सबै त्यहीँ दौडिए। आत्माको वास्तविक स्वरूप छोपियो, त्यसले आत्मना तुष्ट नै हुन सकेन। त्यसपछि व्यक्तिले आफूले जोडेका सामग्रीहरू सज्जन बिग्रिन्छ, नासिन्छ भन्ने भयले भयभीत बनाउँछ। तर जुन चिज हाम्रा मनले सङ्ग्रह गर्छ, मनका वासना आसक्ति कामना चाहना द्वारा हामी परिपूर्ति गर्छौँ, ती सबै चिजहरू नाशवान हुन्छ। उद्विग्न बुद्धे असत आत्मभावत, असत पदार्थलाई आत्माको रूपमा स्वीकार गर्छौँ, अविनाशी चिजको रूपमा स्वीकार गर्छौँ। हाम्रो भौतिक विनाशशील पदार्थहरूलाई हामी नाश नहुनेको रूपमा स्वीकार गरेपछि अब नाश हुँदा हामी भयभीत बन्न थाल्छौँ। वीतराग भय, जब आफूले चाहेका चिजहरू प्राप्त भइसकेपछि त्यो विनाशको भय हुँदाहुँदै प्रतिकूलतातिर जान्छ। आफूले भने जस्तो हुँदैन, किन भने जस्तो सोचे जस्तो त हुँदैन, किनकि सोचे अनुसारको त संसार कसैको हुँदैन, परिकल्पना अनुसारको संसार कसैको हुँदैन, व्यवहार हुँदैन, सन्तति हुँदैनन्, आफ्नो घर परिवार केही पनि हुँदैन। मै पनि सोचे जस्तो हुँदिनँ, किन म यो शरीरै सोचे जस्तो हुँदैन, बने जस्तो मात्रै हुन्छ। त्यसले गर्दा त्यहाँ जहाँ अप्राप्ति, आफूले सोचेको कुरा अप्राप्ति हुन थाल्छ, असफलता देखा पर्न थाल्छ, प्रतिकूलता आउन थाल्छ, त्यसपछि क्रोध पैदा हुन्छ। हेर्नुहोस् कस्तो श्रृङ्खला छ। रागबाट सङ्ग्रह गरेका चिजको विनाशको भय, अनि त्यसपछि क्रोध पैदा हुन्छ। क्रोध पैदा हुने बित्तिकै व्यक्तिभित्र भएको आन्तरिक ऊर्जा विनाश हुन थाल्छ। र मनोवैज्ञानिकहरू भन्छन् सज्जन, 100 पटक मुस्कुराउँदाखेरि शरीरमा प्राप्त भएको एनर्जी, शरीरभित्र भएको आन्तरिक ऊर्जा एक पल्टको रिसाइको झड्कामा विनाश हुन्छ। 100 पल्ट मुस्कुराउँदा, खुसी हुँदा, आनन्दित हुँदा, आह्लादित हुँदा जुन सङ्ग्रह हुन्छ त्यो तेज एक पल्टको रिसाइको झड्कामा विनाश हुन्छ। त्यही भएर व्यक्ति रिसाएर एक दिनभरि रिसायो भने त व्यक्ति मरिसकेको हुन्छ। त्यो जुन झड्काको क्रोध आउँछ, एक झड्का आएको क्रोधले त्यति साह्रो प्रभाव पार्छ। त्यसले गर्दा रिसाएर वृषमा मान्छे बाँच्न सक्दैन। त्यही भएर त प्रेम भक्तिमा व्यक्ति जीवन बाँच्न सक्छ। वीत राग भय क्रोध, त्यसले गर्दा क्रोध हामीलाई विनाश गर्ने चिज हो। त्यही भएर स्थित प्रज्ञ यानी मुनि सन्तमा राग हटेको हुन्छ, भय हटेको हुन्छ। जुन क्रोध हो, राग र भय बोटै मासिएपछि फल फल्ने कुरो भएन, क्रोध फल्दै फलेन। विगताः विशेषतया इताः गताः राग भय क्रोधाः, जसका राग भय र क्रोध भित्र जान्छ, अन्त स्थिर बुद्धि भएका त्यस्ता व्यक्तिहरू मुनि रुच्यते, त्यस्ता व्यक्तिहरूलाई मुनि भनिन्छ। सज्जन, यसरी मुनिको परिभाषा गरिएको छ। यो मुनि भनेको स्थितधि किम प्रवासे त भगवान अर्जुनले सोधेका थिए। कस्तो बोल्छ यो मुनि त मौन। यस्तो व्यक्ति, मुनिको अर्थ यहाँ मौनसँग पनि जोडिएको छ। कति विश्लेषकहरूले त्यो पनि व्याख्या गर्नुभएको छ। यस्तो व्यक्ति मौन हुन्छ, सबै कुरा जानेर मौन, धेर कुरा सुन्छ अनि थोरै बोल्छ। व्यक्ति जब ज्ञानी हुँदै जान्छ त्यसपछि ऊ थोर बोल्न थाल्छ, अर्काका कुरा बेसी सुन्न थाल्छ र उसलाई सामान्य कुराहरूले उसलाई प्रभाव पनि पार्दैन। र सज्जन, व्यावहारिक रूपमा हामीले बुझ्ने भाषामा व्यक्ति दुःखबाट विचलित हुनु हुँदैन, दुःखमा मन व्याकुल बनाउनु हुँदैन। दुःखेषु अनुद्विग्न मनाः, उद्विग्न मनको व्याकुलताले व्यक्ति रोगी बन्छ, मानसिक रोगी बन्छ, डिप्रेसन जस्ता रोगहरू लाग्न सक्छन् र जसले जीवन जिउँदो मुर्दा बन्न सक्छ जीवन। त्यसले गर्दा दुःखमा आत्तिने नआत्तिने, स्थिर हुने, व्याकुल नहुने, कुनै पनि दुःखलाई सामना गर्ने अनि सुखमा विगतस्प्रिय, सुखमा
दुःखमा इच्छा भए पनि इच्छा पूर्ति हुँदैन, सुखमा इच्छा पूर्ति हुने भएकाले गर्दा अनन्त इच्छाहरू पैदा हुन्छन्। र सुखेसु विगत स्प्रिया, सुखमा पनि सबै स्प्रियाहरू इच्छाहरू सबै विनाश गर्दै गर्दै जान्छ। यानि कि स्प्रियाहरूलाई त्याग गर्दै जान्छ, इच्छाहरूलाई कुनै परवाह नै राख्दैन। दुःखमा पनि नआत्तिने, व्याकुल नहुने, सुखमा पनि धेरै इच्छाहरूको प्रवाह नै नगर्ने सामान्य जीवन जिउनेवाला व्यक्ति अनि राग क्रोध र भयलाई त्याग गरेका व्यक्तिहरू नै यी स्थितधि हुन्, स्थितप्रज्ञ हुन्। यिनीहरूलाई मुनि भनिन्छ। र यी मुनिहरू हुन्। मुनिलाई मननशील व्यक्तिको नाम मुनि हो। मननशील यसरी बुझ्न आवश्यक छ, मननशील कर्मयोगीको नाम मुनि हो। र साधुको अलग्गै परिभाषा छ, सन्तको अलग्गै परिभाषा, ऋषिहरूको अलग्गै परिभाषा, यो मुनिको परिभाषा हो। र त्यसले गर्दा सज्जन, संसारमा व्यक्ति सुखी हुनका लागि यसबाट यी दुईटा श्लोक पुस्तक पल्टाएर हेर्नुहोला। दुःखेषु अनुद्विग्न मनाः, सुखेषु विगत स्प्रियाः, वीतराग भय क्रोध स्थितधि मुनिरुच्यते। यो वास्तवमा मनमा अनन्त इच्छाहरू प्रकट हुन्छन्। अनन्त इच्छाहरूको प्रवाह नै मनको उद्वेलितता हो, यानि कि मनको छाल हो, तरङ्ग हो। त्यसले गर्दा मनका इच्छाहरू पुरा गर्ने दिशामा जो व्यक्ति अघि बढ्छ त्यो व्यक्ति दुःखी हुन्छ, किनकि मनका इच्छा कहिले पुरै हुँदैनन्। असम्भव कुराहरूको पनि इच्छा गरिरहेको हुन्छ मन। मनले यसो माथि कहीँ आलोक देख्यो, विशाल शिखर देख्यो भने यहाँ टुप्पामा पुग्न पाए हुन्थ्यो भन्छ। माथि पाकेको वृक्षको टुप्पामा फल देख्यो भने त्यहीँ गएर चरा जस्तो खान पाए हुन्थ्यो हुन्छ। माछा पानीमा खेलेको देख्यो भने म पनि यहीँ खेल्न पाए हुन्थ्यो जस्तो हुन्छ। मनका इच्छा सम्भव बेगर बाहिरका पनि हुन सक्छन्। त्यसले गर्दा बुद्धिमानी व्यक्तिले, व्यावहारिक व्यक्तिले मनका इच्छाका पछाडि दौडिनु हुँदैन। शरीरका आवश्यकता, व्यवहारका आवश्यकताहरूका पछि दौडिने व्यक्ति सुखी हुन्छ। र अर्को, सुख दुःखमा व्याकुल नहुने व्यक्ति, सुखमा धेरै नमातिने व्यक्ति, सुखमा धेरै इच्छा आकाङ्क्षाहरू नबढाउने व्यक्ति अनि मनका रागहरू, वासना, आसक्ति, कामना, आशालाई न्यूनीकरण गर्दै आफैमा विश्वास गर्ने, आत्मन्येवात्मना तुष्ट, आत्मना सन्तुष्ट, आफूमा आफै तुष्ट हुने, खुसी हुने, प्रसन्न हुने र आफूलाई आफैले विश्वास गर्ने। अरूको विश्वासमा हामी बाँच्छौँ। गीताको सन्देश हो, तिमी आफूमा आफै विश्वस्त बन, हरेक कुराको आफूमा आफै विश्वास गर। अरूको विश्वासभन्दा आफूमा आफै गरेको विश्वास भरपर्दो हुन्छ। आत्माको भावलाई तिमी अरू संसारका उद्वेलित आकुल व्याकुलताद्वारा ढाक्ने काम नगर। यो सुन्दर उपदेश, सन्देश यी दुईटा श्लोकले प्रदान गरेका छन्। यसका गहन चिन्तनका पाटाहरू अलग्गै छन्, तर व्यावहारिक रूपमा हामीले यिनी कुराहरूलाई लिनुपर्छ। र यसरी हामीले यी विषयवस्तुलाई लियौँ भने व्यक्ति सुखी बन्छ। र मैले व्यवहारसँग जोडिएका एउटा दुईटा विषयहरू भने यसका विषयगत सन्दर्भता आफ्ना छँदैछन्। मनका इच्छामा अगाडि बढ्नुभन्दा शारीरिक आवश्यकता र व्यावहारिक आवश्यकता परिपूर्ति गर्ने दिशामा जानु राम्रो हुन्छ। दुःखलाई सहन र सामना गर्ने सामर्थ्यता अन्तर्हृदयबाट आफै पैदा गर्नुपर्छ। सुखमा कुनै पनि उद्वेलित हुनु हुँदैन, धेरै इच्छा आकाङ्क्षालाई बोकेर व्यक्ति व्याकुल हुनु हुँदैन भन्ने सन्दर्भलाई सुनाउँदै मुनिको परिभाषा र स्थितप्रज्ञको परिभाषालाई सुनाएँ मैले आज। अरू तस्य प्रज्ञा प्रतिष्ठता भनेर यहाँ स्थितप्रज्ञका धेरैवटा सूत्रहरू प्रस्तुत भएका छन्, धेरैवटा श्लोकहरूमा प्रस्तुत भएका छन्। र सजन, आज यिनी दुईटा श्लोकको भावलाई प्रस्तुत गर्दै गीताको स्वाध्यायन शालामा गीताको प्रवचन यही विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।